क्लास 11 को पहिलो दिन थियो त्यो यही नजिकैको खोपो कलेजमा साइन्समा एडमिसन गरेको थिएँ क्लास 11 को अनि पहिलो दिनमै म अन्तिम बेन्चर बन्न पुगेँ फर्स्ट डे लास्ट बेन्चर रिजन एकदमै सिम्पल थियो रिजन के सिम्पल थियो भन्दाखेरि चाहिँ मलाई अरूसँग बोल्न एकदम डर लाग्थ्यो कोही पनि नयाँ मान्छेसँग बोल्नु पऱ्यो भने रातो पिरो हुन्थे एकजना अलिकति स्ट्रेन्जरसँग बोल्नु पऱ्यो अथवा पसलमा गएर केही सोध्नु पऱ्यो भने लामो सास फेर्नु पर्थ्यो अनि आई क्यान डु इट भनेर मात्र सक्थेँ त्यस्तो थिएँ सो आज म यहाँ तपाईँहरूलाई एउटा यस्तो कथाहरू भन्न गइरहेको छु जुन कथाहरू मेरो लाइफको एउटा फिलोसफीसँग मिल्न जान्छ अनि त्यो हो अल ग्रोथ स्टार्ट्स एट द एन्ड अफ यर कम्फर्ट जोन सबै ग्रोथ कम्फर्ट जोनको बाहिर मात्र हुन्छ अरे के हो त यो कम्फर्ट जोन थोरै कथा भन्नु अगाडि कम्फर्ट जोन भनेको के हो भनिदिइहाल्छु जुन स्टेट हामीलाई मजा लाग्छ इज लाग्छ केही फियर छैन होइन केही रिस्क लिन परेको छैन हिजो जे गर्यो आज नि त्यही छ केही नयाँ छैन हो त्यही हो कम्फर्ट जोन र हामी सबैलाई त्यहाँ बस्न एकदम सेफ लाग्छ मजा लाग्छ मलाई पनि त्यस्तै लाग्थ्यो मेरो घर जितपुर यहाँबाट थोरै 4-5 किलोमिटरभित्र नगरकोट जाने बाटोमा पर्छ म त्यहीको स्कुलमा पढेँ क्लास 3 अनि क्लास 3 पढ्दै गर्दाखेरि मेरो ड्याडीले एउटा डिसिजन गर्नुभयो कि छोरालाई 200 किलोमिटर टाढाको स्कुलमा होस्टेल हालिदिन्छु भनेर हो त्यो जानी नजानी म मेरो कम्फर्ट जोनबाट बाहिर जाँदै रहेछु अनि 200 किलोमिटर टाढा जाँदै गर्दाखेरि त्यो एउटा बबलबाट बाहिर निस्केको जस्तै भयो मलाई नयाँ मान्छे नयाँ ठाउँ मैले देखेको त सबै आर्मी पुलिस मात्र बन्थे अथवा सबै विदेश मात्र जान्थे अब बल्ल थाहा पाएँ कि अरू करियर पनि हुँदो रहेछ मैले थाहा पाएको मेरो गाउँ मात्र थियो अब थाहा पाएँ कि यति धेरै ठाउँ रहेछ मेचीदेखि महाकालीको साथी बनाउन थालेँ अनि त्यहाँ स्कुलमा आफ्नो ख्याल आफै गर्न सिकेँ आफ्नो बेड आफै बनाउनु पर्थ्यो अनि लुगा धुनु पर्थ्यो यसरी आफू इन्डिपेन्डेन्ट बन्न सिकेँ आफ्नो ग्रोथ हुँदै गयो बिस्तारै त्यही माहौलमा कम्फोर्टेबल हुँदै गएँ 7 वर्ष बित्यो 7 वर्ष बितिसकेपछि फेरि अर्को एकचोटि त्यस्तै एउटा माहौल आइपुग्यो अब मैले डिसाइड गरेँ कि अब म होस्टेलबाट बाहिर पढ्छु अनि बाहिर पढ्दाखेरिको अघिको माहौल त्यो फर्स्ट डे जसरी एक्सप्लेन गरेँ नि म अन्तिम बेन्चमा बसेर गएर बसेको जस्तै हो ठ्याक्कै त्यस्तै भयो किनभने मलाई बाहिरको माहौल एकदमै गाह्रो लाग्थ्यो कोहीसँग बोल्न सक्दिनँ थिएँ साइन्स पढ्नलाई खोपो कलेज जोइन गरेँ लास्ट बेन्चर हुन थालेँ 1 महिना बित्यो 2 महिना बित्यो सेल्फ इस्टिम केही थिएन कोहीसँग बोल्न सक्दिनँ थिएँ कसैले केही क्वेसन सोधिहाले पनि रातो पिरो हुन्थे कसरी के दिने एन्सर दिने केही थाहै हुँदैन थियो अनि त्यति बेला एउटा चिज चाहिँ गर्थेँ हामी धेरैजनाले पनि त्यस्तो खाले बानी छ होला फेसबुकमा चाहिँ मजाले बोल्थे अरूसँग हुन्छ नि किबोर्ड वारियर भनेर जस्तो कमेन्ट गर्ने फेसबुकमा मेसेज लेख्ने गफ गर्थेँ तर रियल टाइम कोहीसँग बोल्नु पऱ्यो भने सक्दिनँ थिएँ त्यसरी नै फेसबुक चलाउँदै गर्दाखेरि मलाई फिल भयो कि यसरी अगाडि बढ्यो भने त मजा आउँदैन मेरो ग्रोथ फिलै भइरहेको छैन मैले जे डिसाइड गरेर अगाडि पढ्नलाई सोचेर अगाडि बढेँ त्यो हुँदीवाला छैन म आफ्नो कम्फर्ट जोनबाट बाहिर जानुपर्छ भन्ने सोचेँ अनि कसरी जाने थाहै थिएन फेसबुकमा देखेँ कि नेपाल बन्दको दिन नेपाल खुल्ला छ भन्ने क्याम्पेन माइतीगर मण्डलमा हुँदै रहेछ म 20 किलोमिटर मेरो घर जितपुरबाट माइतीगर मण्डलसँग हिँड्दै गएँ र फर्केर आएँ त्यो क्याम्पेन पछाडि बल्ल सुरु भयो हरेक एक्टिभिजम क्याम्पेन एक्टिभिजम यस्तो कुराहरू इभेन्टमा म इन्भल्भ हुन थालेँ अनि त्यो बसको यात्रा झन्झन्डै यहाँबाट 1 घन्टा जस्तो लाग्थ्यो जानलाई आउनलाई 1 घन्टा अनि त्यो बसको यात्रा एकदमै लामो लागेको कारणले गर्दा भक्तपुरमै केही गर्नुपर्छ कि क्या सोच आयो पहिलोचोटि आफ्नो केही पनि सुरु गरेको छैन अहिलेसम्म र फेरि एकचोटि आफ्नो कम्फर्ट जोनबाट बाहिर जाने दिन आयो मैले मेरो साथीलाई भने मेरो बेन्च पार्टनरलाई भने कि केही सुरु गरौँ न भक्तपुरमा भनेर अनि हामीले हाम्रो फर्स्ट इनिसिएटिभ हामी जस्तै उमेरका 11-12 पढिरहेको साथीहरू मिलेर 50 जना जति मिलेर एउटा इनिसिएटिभ सुरु गऱ्यौँ भक्तपुरमा त्यसले ट्रेनिङ प्रोग्राम गर्थ्यो क्याम्पेन्सहरू गर्थ्यो या भक्तपुरमा केही नयाँ काम गरौँ न भनेर सोच निकालेर केही काम गर्न अगाडि बढ्थ्यो अनि त्यहाँनिर अगाडि दिन बढ्दै गयो मेरो ग्रोथ फिल भइरहेको थियो 2 वर्ष बित्यो त्यो 50 जनामा मैले लिड गरेको कारणले गर्दाखेरि सबैजनाले मलाई सुन्थे बुझ्थे अनि केही समय पछाडि त्यो हुन्छ नि एउटा कुवाको भ्याकुता जस्तो त्यहाँनिर सबैले मलाई मान्थे तर कुनै दिन भक्तपुर छोडेर अलि अर्को जिल्लामा गएर कुनै इभेन्टमा जानु पऱ्यो भने फेरि त्यहाँ मेरो कन्फिडेन्स थिएन अनि सोचेँ सायद यहाँबाट फेरि एउटा कम्फर्ट जोन ब्रेक गर्नुपर्छ मैले
अनि त्यति बेला मैले डिसाइड गरेर एउटा नयाँ संस्था जोइन गरे त्यो संस्थाको काम थियो नेपाल भरि गएर हजारौं युवाहरूलाई ट्रेनिङ दिने पर्सनालिटी डेभलपमेन्ट लिडरशिप ट्रेनिङ दिने मलाई याद छ पहिलो चोटि मलाई स्टेजमा गएर 10 मिनट टाइम एलोकेट गरिएको थियो र गएर बोल भनेर टाइम दिएको थियो म स्टेज चढेर 2 मिनटभित्रमा मेरो कन्टेन्टै सकियो बोल्ने कुरा केही छैन र म फर्किएँ त्यस पछाडि बिस्तारै त्यो डेभलपमेन्ट अगाडि बढ्दै गयो र म देश घुमेँ विदेश घुमेँ एक्सपोजर लिएँ हजारौँ युवाहरूसँग इन्टरेक्ट गर्न थालेँ र त्यही कुरा रमाइलो लागिरहेको थियो त्यही कुरामा मजा आइरहेको थियो र त्यसमै ग्रोथ सेचुरेटेड फिल भइरहेको थियो अब 81 मलाई सोच आयो कि सायद यो कम्फर्ट जोनबाट अलिक बढी गरौँ न अलिकति आफैलाई पुस गरौँ न भनेर अनि त्यो पुस थियो बिजनेस स्टार्ट गर्नलाई न मेरो फ्यामिली बिजनेसको ब्याकग्राउन्ड हो न मैले एकाडेमिक्स वाइज बिजनेस पढेको हो न बिजनेसको कुनै एक्सपिरियन्स नै छ तर बिजनेस गर्छु सोचेँ मेरो पहिलो कम्पनी सुरु गरेँ 2016 अन्तिममा अनि त्यति बेला सुरु गर्दाखेरि फेरि नर्मल नगरौँ न अलिकति भिन्न गरौँ अरूले गरेको भन्दा अलिकति फरक बिजनेस गरौँ त्यसरी सुरुवात गरियो मान्छेलाई खुसी बनाउने काम गरौँ न भन्न सुरु गरियो अनि मान्छेलाई खुसी बनाउनलाई सरप्राइज प्लान गर्न थालियो मान्छेलाई उपहार लगेर दिन थालियो अनि यसरी दिन अगाडि बढियो र यो काम बिजनेस कता कता मलाई यसले पे ब्याक गर्यो मैले ग्लोबल स्टुडेन्ट अन्टरप्रिनेर्स अवार्ड जितेँ नेपालबाट अनि वर्ल्ड कपको लागि गएँ मकाउ कम्बोडिया गएँ स्विजरल्यान्ड गएँ यस्ता धेरै प्लेटफर्म गएँ जहाँ गएर इन्भेस्टर्सहरूलाई भेटेँ आफ्नो आइडिया पिच गरेँ र नेपालमा विदेशी लगानी लिन गएँ केही समय पछाडि कोभिडभन्दा अगाडि मैले आफ्नो कम्पनीमा इन्भेस्टमेन्ट पनि लिएर आएँ ग्रोथ पनि हुन थाल्यो तर कोभिड आइदियो फेरि कोभिडले अलिक छुट्टै माहौल ल्याइदिइहाल्यो तर गिभअप गरेनौँ हामीलाई आफैलाई आफ्नो कम्फोर्ट जोनलाई पुस गर्दै यति नयाँ कुराहरू गऱ्यौँ त्यति बेला कि कहिले डिजिटल गिफ्ट ल्याउँथ्यौँ आफ्नो फेभरेट सेलिब्रेटीबाट विस माग्ने कुरा गर्थ्यौँ र कहिले जुम्मै बर्थडे सेलिब्रेट गर्नलाई म्याजिसियन्स पठाइदिन्थ्यौँ जादुगर पठाइदिन्थ्यौँ बच्चाहरूको बर्थडे सेलिब्रेट गर्नलाई यसरी दिन अगाडि बढ्दै गइरहेको थियो तर त्यसमा पनि ग्रोथ अब कोभिडले कारणले गर्दा पनि त्यो सिचुएसनको कारणले गर्दा जति गर्दा पनि भइरहेको थिएन र मैले डिसाइड गरेँ अब म समथिङ एल्स गर्छु त्यो के थियो भन्दा म्यानुफ्याक्चरिङ अहिलेसँग मैले कहिले पनि म्यानुफ्याक्चरिङ गरेको थिइनँ र त्यसमा पनि टेक्नोलोजीसँगै जोडेर मैले आर्ट्स पढेको अब टेक्नोलोजी लिएर काम गर्नु पऱ्यो बिजनेसमा अनि मैले यस्तो एउटा केक फ्याक्ट्री खोलेँ जुन टेक्नोलोजी इनेबल थियो दिनमै 100,000 केक बनाउन सक्ने खाले टेक्नोलोजी बनाएर हामीले केक फ्याक्ट्री स्टार्ट गऱ्यौँ र म केक फ्याक्ट्रीतिर लागेँ सायद आज मेरो यो सबै कथाहरू तपाईँहरूलाई भन्दै गर्दाखेरि 2-4 कुराहरू छ सायद मैले मेरो ड्याडीले भनौँ जानी अथवा नजानी त्यति बेला क्लास 4 लागि 200 किलोमिटर टाढा नपठाइदिएको भए सायद म आज मेरो साथीहरू गाउँको साथीहरू जस्तै खाडी मुलुकमा हुन्थ्यो होला अनि क्लास 11 जति बेला मैले डिसाइड गरेर भक्तपुरमा केही गरौँ भनेर त्यो इनिसिएटिभ सुरु नगरेको भए म फेरि त्यही इन्ट्रोभर्ट साई आफैलाई आफूको सेल्फ इस्टिम लो भएको यहाँ आएर बोल्न सक्ने हुने थिइनँ होला अनि साइन्स छोडेर मेडिकल डक्टर बन्ने सपना छोडेर आर्ट्स नपढेको भए नेपाल घुमेर नेपाल बुझ्न पाउने थिइनँ होला अनि नेपाल बुझेर नेपाललाई सुहाउँदो बिजनेस अगाडि बढाउने थिइनँ होला त्यो बिजनेस बढाइसके पछाडि इकमर्स टेक्नोलोजी र अझै कहाँ कहाँ नयाँ दिन हरे नयाँ सुरुवात र एभ्री डे मेरो एउटा बााउन्ड्रीलाई म पुस गरिरहेको छु र मलाई थाहा छ कि मेरो कम्फर्ट जोनमा ग्रोथ हुनेवाला छैन र आज पनि म आफैलाई क्वेसन सोध्छु कि म के कम्फर्ट जोनमा त छैन मलाई एकदम कम्फर्टिङ त फिल भइरहेको छैन भनेर र जुन दिन लाग्छ कि कम्फर्ट जोनमा छु त्यो दिन ब्रेक गर्छु सो यसरी हरेक दिन बढ्दैछु र तपाईँहरूको लागि पनि अन्तिम प्रश्न मेरो तपाईँहरूको लागि ग्रोथको लागि केले स्टप गरेको छ त्यो तपाईँहरूको कम्फर्ट जोन हो ब्रेक गर्नुहोस् अगाडि जानुहोस् लाइफमा ग्रोथ ब्युटिफुल छ अगाडि सो एक्सप्लोर गर्नुहोस् थ्याङ्क यू सो मच